กันนี่รู้ด่านบวกเนี่ยด่านถอดเอาเนี่ยด่านยันเนี่ยดินจอร์มาเลยโอเคโอ้โหตัวทายร์คอเวอร์ซะนี่ยูทายร์คอเวอร์ซะยันเนี่ยโอเคช้าเนี่ยบ้าลีเลยยูทูชับนี่กี่อันนี้ไปดูเรื่อยสัตว์เดินเอาเนี่ย Hello and Namaste Welcome back to my YouTube channel It's me Gorkhali Blog I hope सबै जना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम ठीकठाक छु अहिले चाहिँ म बाइक कुल स्टार्ट गर्दै छु हैन अनि बाइक कुल स्टार्ट गरिसकेपछि चाहिँ म कारकिन्टा जाने सोचेको के कारकिन्टा चाहिँ शान्ति नै काम छ हैन सो कारकिन्टा जान लागको कारकिन्टा चाहिँ किन जान लागको भन्ने एउटा मेरो मेन चीज चाहिँ एउटा मेरो अन्त्य काम पनि छ त्यो काम चाहिँ अब भइगयो भने थाहा पाउनु होला अर्को काम चाहिँ के हो भने त्यो टायर कभर छ नि यो टायर कभर चाहिँ हाल्ने हो के यो टायर कभर नहाल्ने नि हैन डेन्जर हिलो हिलो कति सक बरिले बवाल हिलो हिलो छाप्ने कि अनि बाइक धोरै साध्दैन भने यो चाहिँ अनि अलिअलि माथिको टुप्पा टुप्पा गथ्यो क्या यो गथ्यो मेरो एकपालि घोटिएर टायरले त्यही भएर चाहिँ यसलाई काटेर धार मिलाएँ होइन धार मिलाएपछि अब यही भए पनि हालिदिन्छु कि अर्को नपाउने बेलासम्म होइन यही भए पनि हालिदिन्छु अनि सोचेको क्या मैले सो अब यही भए पनि आज कारकिन्टा गएर ग्यारेजमा गएर हालिदिनु पऱ्यो होइन अनि कारकिन्टा अर्को काम पनि छ अर्को काम पनि भ्याउनु पऱ्यो अहिले चाहिँ म बाइक कुल स्टार्ट गर्दैछु कि अनि कारकिन्टा कति बेला जाने भने सोचेको मैले हामी चाहिँ त्यही खानासाना खाएर जाने भने सोचेको के अझ खाना खा खाएन होइन खाना अब बाइक कुल स्टार्ट गर्छु खाना खा खाएन अनि खाना खानु पर्ला हामी जानु पर्ला अनि अर्को चिज चाहिँ के भयो भने अस्ति मैले चेन टाइट गरेको थिएँ होइन अलिअलि धोल्दै थियो क्या चेन अनि चेन टाइट गर्दाखेरि चाहिँ यतापट्टिको नट मात्रै टाइट गर्ने थियो क्या मसँग होइन जस यतापट्टिको समात्ने चाहिँ थिएन अनि त्यो नभएपछि चाहिँ के भयो भने यो यता एकतिर मात्रै गर्दाखेरि टायरको नट स्लिप मतलब स्लिप भन्दा पनि टाइटै भएन क्या दुईतिर घुमे घुमे गऱ्यो अनि यतापट्टि समात्ने चाहिँ अब खोज्नु पऱ्यो त्यहाँ एकजना दाइकोमा छ भने थाहा पाएँ होइन त्यहाँपछि भाइहरूलाई लिन पठाएको छु क्या सबैसँग यो टाइट गरिदिउँ होइन फेरि टाइट नगरिकन ल्याएर जाँदाखेरि अलिक बाटोमा ढिला होला केही होला सो त्यही भएर टाइट गर्ने भनेर भाइहरूलाई लिन पठाएको छु होइन जे होस् भाइहरू लिन गहन कि अब कति बेला आउँछन् अनि हाम्रो घर काम पनि गर्दै छन् कि हिजो अस्ति अहिले चाहिँ यहाँ गिटीहरू थियो नि यतापट्टि अहिले चाहिँ गिटी छैन कि त्यो बाख्राको खोर के अरे सरी कुखुराको खोर बनाएर हालेर राख्ने भनेर यहाँ सफा गरेको होइन काम चाहिँ हुँदैछ जो आज चाहिँ अब काम भनेको त यो यो टायर कभर छ नि टायर कभर हाल्ने होइन अनि अर्को काम चाहिँ मेरो अब कारकिन्टा गएर थाहा पाउनुहुन्छ कि के काम हो भने सो अहिले चाहिँ बाइक कुल स्टार्ट हुँदैछ अब हेरौँ घरबाट कति बेला निस्किन्छ होइन निस्केपछि हेरौँला है त म घरबाट निस्केको होइन अब चाहिँ कारकिन्टा जाने हो यतिखेर चाहिँ हाम्रो गाउँमा होइन यो नाली चाहिँ सफा गरे छन् क्या अब उतैबाट सफा गर्दै गर्दैछन् होइन अब त पानी आउने सिजन पनि खासै छैन नि अब त धान काट्नेहरू धान बोक्ने धान छटाउने दाइ हाल्ने डेन्जर रमाइलो हो क्या अब त त्यो सिजन हो त्यो सिजनमा फेरि खासै पानी नै पर्दैन नि त्यही भएर सफा पानी पर्दैन पानी नपरेपछि बाटो त त्यसो राम्रै हुन्छ क्या खप्ला गाविस पर्छ क्या तपाईँ उता ठुली पोखरी पर्छ त्यही भएर सिमाना बाटो उता ठुली पोखरीकोले मात्रै गरे रहेछ कि अब यताकोले चाहिँ अब कहिले गर्छ कि गर्दैछ अब त थाहा भएन होइन त्यो हाम्रो गाउँतिरकोले चाहिँ गरिरहेको छन् सिल्मी लामाटा भन्ने छ क्या हाम्रो गाउँ तल होइन जस त्यता पनि गरेको छन् कि नगरेको भनेको चाहिँ यति रहेछ ओइ मार्ला जस्तो अरेछ त यहाँ यस्तो गोरुहरू देखेर पनि डर लगाउँछ क्या भरै हुन्न कि गोरुहरूको त माटोमा चाहिँ कारकिन्डाको हस्पिटल चाहिँ हो कि त्यो बाटो त्यस्तै थिएन कि अब राम्रै थियो पहिला त होइन अनि त्यहाँपछि पहिलो जाँदा जाँदै जाँदा जाँदै साङ्गुरो भएको थियो क्या बाटो तल भिड जस्तै थियो अब खासै तलबाट केही चिनेको नै थिएनन् कि त्यही भएर चाहिँ भिड जस्तै थियो दिनदिनै झर्ने क्या पहिला त्यहाँ घर जाँदै बाटो साङ्ग्रो साङ्ग्रो भएछ होइन अहिले चाहिँ अब तलबाट बा के अरे त्यो उसले के चिनेर ढुङ्गा बालुवाले चिनेर अनि ढुङ्गा गिटीले पुरा ढलन गरेर तलबाट उठाएको छन् कि अनि यति सबै छेउसम्म माटो हालिदिएर त्यसो अब त पहिरो नजाने जस्तो बनाएको छन् कि अरे होइन जाँदा के गर्छ त अब थाहा भएन पहिरो नजाने जस्तो बनाएको छैन अब चाहिँ बाटो राम्रो छ कि अब यो बाटो पिच पनि हुने भने होइन एकपालि यो बाटो पिच भयो भने त मक्खन देखिन्छ कि बाटो त भवाल हुन्छ होइन त्यो सब बाटोमा त्यस्तो उकालो ओह्रालो भन्ने केही छैन नि पिच भयो भने त अब सिले होला नि होला भन्नु पऱ्यो होइन अब पिच त हुने कहिले हो कहिले थाहा त भएन त्यस पिच भयो भने त बवाल देखिन्थ्यो कि योबाट खास चाहिँ मेरो काम चाहिँ यहाँ बैङ्कमा हो कि अब त्यो बैङ्कमा मेरो काम छ होइन त्यो काम पहिला फर्स्टमा त्यो काम सक्नु पऱ्यो अनि त्यहाँपछि चाहिँ बल्ल अरू काम गरिदिनु के अरे बैङ्कमा जानु पऱ्यो होइन बैङ्कमा के हुन्छ काम कस्तो हुन्छ अनि त्यहाँपछि भेटौँला है त A few moments later. आज त सबै बन्द रहेछ कि फेरि हामीलाई थाहा नै भएन या बैङ्कहरू सरकारी कार्यालयहरू सबै बन्द रहेछन् तैसम्म त
अब हामी जानु पऱ्यो ग्यारेजमा पहिला चाहिँ बहिनीको काम चाहिँ भएन कि अब नभएपछि चाहिँ जानु पऱ्यो ग्यारेजमा होइन आए बेलामा अरू काम त गर्नु पऱ्यो के को बिदा रहेछ नि थाहा भएन कि घरबाट पनि कस्तो यादै नअरिकन हिँडिएछ होइन तर यहाँ आउँदा त बिदा रहेछ क बन्द रहेछ ल ठिस त्यो भयो नि होइन अरू काम चाहिँ बन्ने भयो अब बहिनी मात्रै बन्द भएको होइन अरू चाहिँ बन्द हुन्न होइन त्यसो गरेर चाहिँ टायर कभर फिट गरौँ अनि टायर कभर फिट गर्ने चाहिँ मैले माथि ग्यारेजमा गएर होइन त्यस्तो ग्यारेज पनि अब देखाउँछु तपाईँहरूलाई मैले चाहिँ यहाँ कारकिन्डामा हाम्रो गाउँमा ग्यारेज छैन नि खोल्नेवाला मात्रै छ त्यो नयाँ अब ग्यारेज चाहिँ छैन भने भएको अहिलेसम्म त होइन अनि मैले चाहिँ अहिलेसम्मको सबै काम चाहिँ मैले यही ग्यारेजमा आएर गर्छु कि त्यो चिनेको दाइ पनि हो काम पनि राम्रो गरिदिन्छ होइन अनि अर्को ग्यारेज पनि छ त तर अर्को ग्यारेजमा म प्रायः जाँदिनँ कि यति आउँछ जस जता मिल्ने केटाहरू त्यतै जाने हो नि होइन त्यो भएर ग्यारेज जाँदा टायर कभरहरू सेट गरौँ होइन अनि त्यहाँपछि अब अरू काम अरूको सकेर काम अरू काम गरिदिउँ भने फर्काउँला है त म यहाँ कारकिन्डाबाट सबै काम भ्याएँ कि अनि मेन चिज चाहिँ म जुन कामको लागि आएको नि त्यही काम नै भएन कि आज फेरि सरकारी बिदा हो कि त्यस्तै के बिदा रहेछ कि बिदा भएर बैङ्कहरू चाहिँ मादरचोत खोल्दै खोलेर हिँड्छन् अनि त्यही भएर पनि बैङ्कको काम भएन होइन बैङ्कको काम नभएपछि चाहिँ अरू कामहरू चाहिँ बाइकको टायर हालेँ त्यो अरूलाई अब अरू अरू मान्छेहरूलाई सामान ल्याइदिनु पर्ने थियो होइन त्यो अरू अरू मान्छेहरूलाई सामान ल्याइदिएँ हामीलाई हो र अँ घर गइहाल्छौँ अँ हजुर कहाँ लगिदिने ए ल हुन्छ ए हस् हुन्छ हामी चाहिँ हाल्दैन त्यो टायरको सँग त है फेरि खस्ला फेरि त राम्रो थियो होइन जस अहिले चाहिँ अब खोस्टा भइसकेछन् कि अब धेरै पनि कति रसो स्टिकर त हो होइन मान्छेको जिन्दगी त मरेर जान्छ भने अब यो स्टिकर त च्यातिर गइहाल्छ नि त्यो स्टिकर पनि सब चेन्ज हाल्दा खालि एकचोटि पोखेर गऱ्यो होइन सो अब यही तिहार अघि जान्छु भन्ने सोचेको के अरे हामी घर जाने बाटो चाहिँ त्यता हो कि होइन हामी चाहिँ अहिले अब यो खसी छ नि होइन खसी छ नि धेरै टाढा त होइन त्यो यही टर्निङ लिएर तल एउटा बजार छ होइन त्यही तल बजारमा थियौँको घर चाहिँ अनि त्यहीँ लगेर अब उसको छोरालाई दिनु होइन नि उसको छोरा नै हाम्रो साथी नै हो कि उसलाई दिनु होइन यहीँ यो बाह्र यो छोड्ने चाहिँ होइन पहिला चाहिँ अब उसलाई फोन गरौँ के अरे ए फोन एउटा अनि यसले त माथि लगेर भनिदिनु ला तिमी हेरेको छ म भनिदिएर आउँछु त्यहाँ लिएर सो ए हिँड यो उसलाई फोन गर्थेँ नि मैले त्यसले चाहिँ फोन उठाएन होइन अनि यो बाह्र दिनुपर्ने चाहिँ खास यहीँ हो कि यसलाई चाहिँ यहाँ भनिदिउँ पहिला त्यहाँ गएर अन्टीलाई गएर भनिदिउँ ल खै म त्यो बाह्र त्यहाँ ल्याएर बाँधिदिएको भनिदिउँ है बाबाले ल्याउनु भएको थियो बाइक चाहिँ भएर लगाने होइन अनि आज चाहिँ फेरि कति गरिन होला घर आइसक्यो होइन कारकिन्डा गएर आइयो कारकिन्डाको काम भयो भएन त तपाईँले थाहा पाइसक्नु भयो अब आजको ब्लग चाहिँ एन्ड गर्छ होइन अनि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएन भने च्यानल सब्सक्राइब गर्नु भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु सो त्यही हो अर्को दिन अर्को ब्लगमा भेटौँ है त